जाजरकोट केन्द्रबिन्दु भएर गएको भूकम्पमा एघार जिल्ला प्रभावित भूकम्पमा परिहालसम्म एक सय सन्ताउन्नजनाको मृत्यु एघार जिल्लाहरू क्रमशः जाजरकोट रुकुम पश्चिम रुकुम पूर्व सल्यान रोल्पा नवलपरासी पूर्व दैलेख दाङ बैतडी जुम्ला र प्युठान भूकम्पबाट प्रभावित बनेको गृह मन्त्रालयद्वारा जानकारी मन्त्रालयको विपद पूर्व तयारी तथा प्रतिकार शाखाका अनुसार केन्द्रबिन्दु जाजरकोटमा मात्र एक र रुकुम पश्चिममा बाहन्नजनाको मृत्यु पछिल्लो ट अनुसार भूकम्पमा परि दुई सय छप्पन्नजना घाइते हुँदा नौ सय बत्तीस घरमा पूर्ण क्षति र दुई हजार आठ सय अडतिसवटा घरमा आंशिक क्षति भएको जानकारी भूकम्प पीडितको उपचार राहत र पुनस्थापनालाई सरकारले उच्च प्राथमिकतामा राखेको उपप्रधान एवं रक्षा मन्त्री पूर्णबहादुर खड्काको भनाई राज्यको सम्पूर्ण समयन्त्र परिचालन गरेर एक दिनमा घाइतेलाई उद्धार गर्न सरकार सफल भएको बताउँदै आइतबारदेखि राहत वितरण सुरु गरिने जानकारी दुई दिनभित्र सबै भूकम्प पीडित नागरिकसम्म पुग्ने गरी राहत सामग्री पठाइएको केही आउने क्रममा पनि रहेको भनाई पन्ध्र दिन बराबरको पारिश्रमिक भूकम्प पीडितलाई दिने नेपाली काङ्ग्रेसका सांसदहरूको निर्णय भूकम्प पीडितहरूको उद्धार राहत र पुनस्थापनाका लागि सङ्घीय संसदमा नेपाली काङ्ग्रेसका तर्फबाट प्रतिनिधित्व गर्ने सांसदहरूले सो बराबरको रकम दिने निर्णय आइतबार बसेको काङ्ग्रेस संसदीय दलको बैठकले सो निर्णय गर्दै भूकम्पबाट भएको जनधनको क्षतिप्रति दुःख व्यक्त गरेको प्रमुख सचेतक रमेश लेखकद्वारा जानकारी सत्तारूढ दल माओवादी केन्द्रद्वारा भूकम्प प्रभावित कर्णाली प्रदेशका पीडितहरूको राहत र पुननिर्माणमा रूप पचास लाख दिने घोषणा प्रधानमन्त्री निवास बालवाटारमा बसेको पदाधिकारीको अनौपचारिक बैठकले पीडितहरूलाई पार्टीको कोषबाट उक्त रकम उपलब्ध गराउने निर्णय भएको सचिव गणेश शाहद्वारा जानकारी माओवादीले दियो राहत र पुननिर्माणका लागि सबै प्रदेश कमिटीसँग समन्वय गर्ने जिम्मा महासचिव देव गुरुङलाई नक्कली कागजात बनाएर भिजिट भिसामा नेपालीलाई विदेश पठाउने गिरोहमा संलग्न रहेको आरोपमा दसजनालाई पक्राउ गरी प्रहरीद्वारा सार्वजनिक दुई सय छ्यानब्बे अनुसन्धानरत नक्कली प्रहरी रिपोर्ट नक्कली श्रम स्वीकृति प्लस टूको नक्कली सर्टिफिकेट नक्कली नाता प्रमाणित डकुमेन्टका आधारमा अनुसन्धानबाट दसजना पक्राउ गरिएको अपराध अनुसन्धान कार्यालय प्रमुख प्रहरी वरिष्ठ उपेक्षक एसएसपी सोमेन्द्र सिंह राठौरको भनाइ नक्कली शैक्षिक प्रमाणपत्र लगायत अन्य दुई सय छ्यानब्बे कागजातहरू बरामद साताव्यापी चीन भ्रमणमा जाने तयारीमा नेकपा एक समाजवादीका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल सिनिया कम्युनिस्ट पार्टी सिपिसीको निमन्त्रणामा अध्यक्ष नेपाल उपाध्यक्ष तथा कृषि मन्त्री डाक्टर बेदुराम भूषालसहित पन्ध्र सदस्यीय टोलीको नेतृत्व गर्दै कार्तिक एक्काइस गते मङ्गलबार चीनको राजधानी बेजिङतर्फ जाने तयारी अध्यक्ष नेपालको टोलीमा सातै प्रदेशका नेता कार्यकर्ता सहभागी हुने किर्तिपुरस्थित अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा भएको रोमाञ्चक फाइनल खेलमा नेपाललाई सुपर ओभरमा हराउँदै ओमानले जित्यो टी ट्वेन्टी विश्वकप छनौट प्रतियोगिताको उपाधि फाइनलमा टस जित पहिलो ब्याटिङ गर्ने निर्णय लिएको नेपालले निर्धारित ओभरमा छ विकेट गुमाएर एक रन बनाउँदा जवाफी ब्याटिङमा उर्लिएको भ्रमणकारी टोली ओमानले पनि निर्धारित ओभरमा नौ विकेट गुमाएर एक रन मात्र बनाएपछि खेल सुपर ओभरमा पुगेको सुपर ओभरमा पहिलो ब्याटिङ गरेको ओमानले कुनै पनि विकेट नगुमाई एक्काइस रन बनाएको र जवाफी ब्याटिङमा उर्लिएको नेपालले भने सुपर ओभरमा एक विकेट गुमाएर दस रन मात्र बनाउँदा उपाधिबाट चुक्यो नेपाल र वायु प्रदूषणका कारण भारतको राजधानी नयाँ दिल्लीमा विद्यालयहरू पूर्ण बन्द प्रदूषणको स्तरमा सुधारको सङ्केत नै नदेखिएपछि विद्यालय बन्दको अवधि एकसातालाई लम्ब्याइएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूद्वारा उल्लेख किसानहरूले पराल जलाउने गरेकाले हरेक शरदयाममा दिल्लीलाई भीषण धुँले ढाक्ने गरेकाले जनजीवन नै अस्तव्यस्त बनाउने हुँदा त्यहाँको वार्षिक धुवा प्रत्येक वर्ष सयौँ हजारौँ मानिसको अकाल मृत्युको कारण बन्ने गरेको उल्लेख